अनि यो अक्सिजनको इलेक्ट्रोनेगेटिभिटीको कारणबाट यो हाइड्रोजन मोर इलेक्ट्रोपोजिटिभ हुन्छ एज कम्पेयर टु दिस वान। सुनिरहेको छ? यस सर। किन त्यस्तो? अक्सिजनको इलेक्ट्रोनेगेटिभिटीले यो शेयर पेयर अफ इलेक्ट्रोन आफूतिर तानेर अक्सिजनमा माइनस हाइड्रोजनमा के बनाएर बसाइराखेको हुन्छ त? प्लस। त्यो भएर यो O माइनसले यहाँको हाइड्रोजनको प्लस तानेपछि यो आफू OH बन्यो, बुझ्यो नि? यस सर। अनि यो इलेक्ट्रोन छोडेपछि यो अक्सिजनमा भएको माइनस यहाँ शिफ्ट भएर यहाँ भएको मोर इलेक्ट्रोनेगेटिभ क्लोरिनलाई के गरेर निकालेर जान्छ। त्यो भएर यो कार्बन नै भयो। यो अक्सिजनमा कस्तो बन्ड आयो त अब? डबल बन्ड। अनि यो क्लोरिन यहाँबाट निस्केर गयो, हाइड्रोजन यही जोडियो, त्यो भएर बेन्जाल्डिहाइड बन्यो। बुझ्यो? बुझेन? बुझेँ सर। त्यो भएर अनि यो मेकानिजम पनि के हुन्छ भनेको थियो भन त? मेकानिजममा के हुन्छ भनेको थियो अघि? फिनोल क्लोरोफर्म र KOH को प्रेजेन्समा रियाक्सन गरेर स्यालिसाइल्डिहाइड बनाउँछ। यही रियाक्सनको नाम चाहिँ राइमर-टाइमर रियाक्सन हो भनेको थियो। त्यो भएर तिमीहरूले कहाँनिर क्लियर हुनु पर्यो भने युज गरेको 3टा पोटासियम हाइड्रोक्साइड मोलिक्युल है, अर्को पासबाट गयो भने 4वटाबाट चाहिन्छ, यसबाट गयो भने 3टैले हुन्छ। त्यो भएर यही मेकानिजम सजिलो होला। 3वटा मध्ये एउटा चाहिँ के फर्मेसन हुन काम लाग्छ? कार्बन। सेकेन्ड KOH कहाँनिर युज हुन्छ? फिनोक्साइड आयन बनाउन। थर्ड चाहिँ के को लागि? न्यूक्लियोफिलिक सब्स्टिट्युसनको लागि मेकानिजम यहाँ देखाएँ। फर्स्टबाट कार्बन बन्यो, सेकेन्डबाट फिनोक्साइड आयन बन्यो, थर्डबाट चाहिँ गएर न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भयो र रिक्वायर्ड प्रोडक्ट बन्यो। दिस इज अल अबाउट राइमर-टाइमर रियाक्सन। इज इट क्लियर? यस सर। भन। यो क्वेशन आउँदाखेरि यो 15 मार्क्सको अथवा 10 मार्क्सको आउँछ नि? 10 मार्क्सको आउँछ, 15 त आउँदैन। आउँदाखेरि यति लेख्दा पुग्छ कि ल्याङ्ग्वेज? यो एउटा मात्र नेम रियाक्सन 10 मार्क्सको अहिलेसम्म सोधा छैन बाबु। 5 मार्क्सको सोध्छ। हजुर। अनि सोध्दाखेरि के गर्नु पर्यो भने फर्स्ट अफ अल यु हेभ टु राइट द स्टेटमेन्ट। जस्तो यसैको सोध्यो भने राइट अबाउट राइमर-टाइमर रियाक्सन भन्यो भने तिमीले कसरी लेख्ने भने द रियाक्सन अफ फिनोल विथ क्लोरोफर्म इन प्रेजेन्स अफ एक्वस बेस सो एज टु प्रोड्युस द स्यालिसाइल्डिहाइड दैट इज ऑर्थो हाइड्रोक्सी बेन्जाल्डिहाइड इज कॉल्ड राइमर-टाइमर रियाक्सन एन्ड इट टेक्स प्लेस विथ द फर्मेसन अफ कार्बिन भनेर लेख्ने। बुझ्यो नि? यस सर। अनि यो रियाक्सन लेख्ने। यो रियाक्सन सुनिरहेछ? हजुर सर। यस। अनि त्यसपछि यो मेकानिजम लेख्दिने। यति हो। बुझ्यो? मेकानिजममा त यो ल्याङ्ग्वेज त लेख्नु केही परेन। मेकानिजम यो तिमीहरूले 1 2 3 पनि परेन कि सर लेख्दै जाने। मैले यो 1 2 3 त बुझाउन सजिलो हुन्छ भनेर 1 2 3 गरे भयो। सर लेख्दै जाने हो। यहाँ जे छ त्यही मेकानिजम भनेको केही गर्नु पर्दैन, आफै बोल्छ त्यो। केही तिमीहरूले ल्याङ्ग्वेजमा लेख्नु पर्दैन मेकानिजममा है। सुनेछ? हजुर सर। हजुर सर। मेकानिजममा कहीँ कुनै रियाक्सन पनि ल्याङ्ग्वेजमा लेख्नु पर्दैन, आफै एरोले बताउँछ क्या त्यो। अब यसरी लेखिन भने यो थर्ड छ नि यहाँ हेर है, यो थर्ड 7th स्ट्रक्चर छ नि यो। अर्को मेकानिजमबाट लाग्यो भने अझै एउटा KOH खर्च हुन्छ। त्यो भएर त्यो मेकानिजम नगर भने हो। हुन चाहिँ यसरी पनि हुन्छ, म भनिदिन्छु। यो मेकानिजम त बुझ्यो नि? बुझ्यो सर। अब यो 7th स्ट्रक्चरलाई मैले फेरि कपी गरेँ यहाँ। 7th स्ट्रक्चरलाई यहाँ कपी गरेको छु हेर त। यही 7th स्ट्रक्चर छ नि यो। यो 7th स्ट्रक्चरबाट रियाक्सन अर्को पाथबाट पनि जान्छ। त्यसरी गयो भने अझै एउटा KOH चाहिन्छ, 4वटा चाहिन्छ भने हो। भयो भने यो 7th स्ट्रक्चर छ नि यहाँनिरको, तिमीहरूले डाइरेक्टली यसमा KOH ले न्यूक्लियोफिलिक सब्स्टिट्युसन गराएर प्रोडक्ट बनाइदियो भने सजिलो भयो हैन। अझै लेख्छु भन्यो भने अझै 2टा स्टेप पनि हुन्छ यसमा। जस्तो यो O- रिजोनेन्समा आयो हेर। O- रिजोनेन्समा आउँदा यो बन्ड यहाँ शिफ्ट भयो, ठीक छ? यस सर। यो यहाँ शिफ्ट भएपछि यो कार्बनमा इलेक्ट्रोन बढी भयो, त्यो भएर यो बन्ड यहाँ गयो। यहाँ गएपछि यो क्लोरिन यो कार्बनसँग एउटा इलेक्ट्रोन बढी भयो, त्यो भएर त्यहाँनिर भएको एउटा मोर इलेक्ट्रोनेगेटिभ
क्लोरिन के भएर जाने भयो रिलिज भएर जाने भयो रिलिज भएर जाने भयो अनि के भन्यो यो रिङ नै छ यो कार्बनमा डबल बन्ड आयो डबल बन्ड आएर ओ जोडियो यहाँ पनि डबल बन्ड आयो डबल बन्ड लेखे अनि यो सी नै छ अनि एउटा क्लोरिन निस्केर गयो अर्को क्लोरिन र हाइड्रोजन यहाँ जोडियो भनेको यो निलोले देखाएको स्ट्रक्चर रातो छोडा यहाँको पनि ए रिजोनेन्समा गएर यो स्ट्रक्चर बन्न पनि सक्छ बुझाछ यस सर अब त्यति बेला के हुन्छ अब अर्को KOH ले हेर है अब KOH ले यो स्ट्रक्चर पछि यो KOH चाहिएको थियो नि त्यस्तै अब KOH ले यो रिजोनेन्समा गएर डाइरेक्टली यो लेखे पनि हुन्छ तिमीहरूले KOH को प्रेजेन्समा भनेर हैन यसलाई रिजोनेन्समा लगेर गर्छु भने पनि यसबाट टक्क रिजोनेन्समा लगेर यो बनाउने अनि OH- ले यहाँनिर हिर्कायो कार्बनमा न्यूक्लियोफिलिक सब्स्टिट्युसन गराउने हो नि त सुनिरहेको छ हजुर न्यूक्लियोफिलिक सब्स्टिट्युसन गराउन OH- ले यो कार्बनमा हिर्कायो त्यो भयो भने यहाँनिरको मोर इलेक्ट्रोनेगेटिभ एटम के भएर जानु पर्यो त रिलिज भएर जानु पर्यो रिलिज हुनु पर्यो त्यो भएर क्लोरिन गयो किनभने यसमा पहिला नै के थियो टेट्राभ्यालेन्सी थियो त्यो भएर मोर इलेक्ट्रोनेगेटिभ त्यहाँबाट रिलिज भएर गयो भने एकछिन है यहाँबाट मोर इलेक्ट्रोनेगेटिभ रिलिज भएर गयो भने के बन्यो रिङ नै बन्यो यो ओ नै छ यो डबल बन्ड नै छ यो कार्बन नै छ हाइड्रोजन नै छ अनि यहाँ के बन्यो यो कार्बनसँग के जोडियो आएर यो कार्बनसँग के जोडियो OH जोडियो त्यो भएर OH भनेर यहाँ जोडेको बनायो यो स्ट्रक्चर बुझ्छ यो निलोले लेखेको यस सर अब यो यसो भयो भने के हुन्छ भने अर्को एउटा वाटर KOH चाहिन्छ भनेको यसरी जाँदा कि वाटर बढे अथवा अर्को OH- ले के गर्छ भने यो हाइड्रोजन तान्यो बुझ्यो यही माइनसले तानेको देखाए नि हुन्छ अर्कोले ताने नि हुन्छ यो OH- ले यहाँको हाइड्रोजन तान्यो भने यो बन्ड यहाँ गयो यो बन्ड यहाँ गयो यो बन्ड यहाँ गयो त्यो भएर यो O- बन्यो यहाँ COH बन्यो अनि यहाँबाट OH- र H बाट वाटर भन्ने बेलाको H+ लगाएर यहाँ OH बन्यो भनेर यसरी प्रोडक्ट देखाए नि हुन्छ जुन पाथबाट प्रोडक्ट देखाउँदा नि हुन्छ सजिलो यही पाथ होला तिमीहरूलाई नभए यसरी देखाउँछु भने पनि यहाँनिर एउटा KOH बढी चाहिन्छ मेकानिजम यसरी पनि प्रोसिड हुन सक्छ भनेको इज इट क्लियर यस सर बुझा छ यस सर ओके अब राइमर टाइमर रियाक्सन पछि अर्को एउटा रियाक्सन पनि हेरौँ हेर है राइमर टाइमर रियाक्सन पछि तिमीहरूलाई अझै एउटा रियाक्सनमा पढाउँछु अब तीनटा रियाक्सन मात्रै बाँकी छन् है अब त्यसपछि सक्यो कोर्स है तर अरु क्वेशनहरु प्र्याक्टिस गर्नुपर्छ त्यसको लागि मैले यहाँनिर अब हेर है यो रिफर म्याचकै रियाक्सन भनेर अर्को रियाक्सन छ एउटा फरक छ अब यो अलिकति रिफर म्याचकै रियाक्सन भने के भने यहाँ हेर यो मैले यो बीचको छोडा यो लेखेको कम्पाउन्ड छ नि यहाँनिर यो निलोले यो कम्पाउन्ड के हो हेर त RCOOR भएको फंक्शनल ग्रुप COOR फंक्शनल ग्रुप भयो भने त्यसलाई के भन्छ के ग्रुप भन्छ इस्टर यो COOR भन्ने फंक्शनल ग्रुप भयो यसको यो अल्फा कार्बन भयो अल्फा कार्बन सँग एउटा के ग्रुप जोडियो हेलोजन ग्रुप त्यो भएर अल्फा हेलो इस्टर भन्छ यो कम्पाउन्डलाई थाहा छ नि यस सर के बुझेन मैले भनेको यो कम्पाउन्ड किन अल्फा हेलो इस्टर भयो भन्ने बुझ्यो त्यो भएर रिफर म्याचकै रियाक्सनमा के हुने हो भने सबस्ट्रेट जहिले पनि अल्फा हेलो इस्टर हुनुपर्छ रिफर म्याचकै रियाक्सनमा जस्तो अघि फिनोल क्लोरोफर्म र बेस भयो जस्तो अहिले एउटा कम्पाउन्ड के हुनुपर्छ हेलो इस्टर कस्तो अल्फा हेलो इस्टर हुनुपर्छ यो इस्टर ग्रुप भयो अनि यो अल्फा पोजिसन भयो यससँग ब्रोमिन जोडियो त्यो भएर अल्फा हेलो इस्टर भनेर लेखेको अनि त्यही अल्फा हेलो इस्टरलाई सुन है अल्फा हेलो इस्टर छ नि यस सर
त्यो अल्फा हेलो इस्टरले अल्डिहाइड कीटोन इस्टर जे पनि हुन सक्छ अर्को अल्डिहाइड कीटोनसँग रियाक्सन गरेर अथवा कार्बोनिल कम्पाउन्डसँग रियाक्सन गरेर के को प्रेजेन्समा इन प्रेजेन्स अफ जिंक र एसिड हाइड्रोलाइसिस गरायो भने बीटा हाइड्रोक्सी इस्टर बन्छ। जस्तो यो कम्पाउन्ड बन्यो भने यो इस्टर ग्रुप भयो, यो अल्फा भयो, यो बीटा भयो, त्यो भएर बीटा पोजिसनमा हाइड्रोक्सी भएको भएर यो कम्पाउन्ड के हो बीटा हाइड्रोक्सी इस्टर। त्यो भएर यो बीटा हाइड्रोक्सी इस्टर बनेको यो रियाक्सनको नाम के रियाक्सन हो त? दैट इज कॉल्ड एज व्हाट? रिफर-मैचकाई रियाक्सन। त्यो भएर रिफर-मैचकाई रियाक्सन भने के हो भने the reaction of alpha halo ester with carbonyl compound in presence of zinc followed by acid hydrolysis to obtain beta hydroxy ester is Refer-Matskai reaction. Is it clear? स्टेटमेन्ट बुझ्यो कि बुझेन? पहिला स्टेटमेन्ट बुझ्नु पर्यो नि त। बुझे सर। स्टेटमेन्ट के रे? व्हाट इज पहिला त तिमीहरुले लेख्दाखेरि व्हाट इज रिफर-म्याचकाई रियाक्सन भनेर लेख्नु पर्यो। द रियाक्सन बिट्विन के? द रियाक्सन बिट्विन भन त। बिट्विन हेलो। द रियाक्सन बिट्विन अल्फा हेलो इस्टर सँग। The reaction between alpha halo ester and carbonyl compound in presence of zinc followed by acid hydrolysis to obtain के? बीटा हाइड्रोक्सी ester। है त्यो भएर यो रियाक्सन यो बिचको रियाक्सन लेख्न गाह्रो भयो भने यही लेख्दै हुन्छ सिधै तिमीहरुले। अल्फा हेलो ester reacts with carbonyl compound in presence of zinc followed by acid hydrolysis so as to obtain the beta hydroxy ester is called as Refer-Matskai reaction. बुझ्यो? स्टेटमेन्ट बुझ्यो कि बुझेन? पहिला स्टेटमेन्ट बुझ्नु पर्यो नि त मेकानिजम भन्दा पहिला त। सबस्ट्रेटहरु के हुँदो रहेछ रिफर-म्याचकाई रियाक्सनमा भन्दै त मलाई एकपल्ट। अल्फा हेलो इस्टर र कीटोन अथवा अल्डिहाइड कार्बोनिल भन्ने हुन्छ। अल्फा हाइड्रोक्सी इस्टर र के कार्बोनिल कम्पाउन्ड अनि के को प्रेजेन्समा? presence of zinc followed by the acid hydrolysis to obtain के? to obtain beta hydroxy ester। beta hydroxy ester। ठीक छ नि? अब मेकानिजम अलिकति फरक छ यहाँ हेर। मेकानिजम कसरी जान्छ? यो मेकानिजममा स्टेटमेन्ट लेख्नु पर्यो पहिला। स्टेटमेन्ट त क्लियर भयो नि? यस सर। अब मेकानिजम अलिकति फरक छ यहाँ हेर है। त्यो भएर मैले लास्टमा राखेको यो C2H5OCOCH2Br यो नीलो लेखेको छु नि मैले। यो रातो एरो सेरो छोड अहिले पहिला। यो के कम्पाउन्ड हो? त्यो नीलोले देखाएको छ नि यो पहिला। यो कम्पाउन्ड के हो भनेको? अल्फा हेलो इस्टर। एउटा अल्फा हेलो इस्टर हुनुपर्छ भनेको थियो, त्यो अल्फा हेलो इस्टर लेखेको। ठीक छ? यस सर। अल्फा हेलो इस्टरले केसँग रियाक्सन गर्ने? अल्डिहाइड अथवा कीटोनसँग। त्यो भन्दा पहिला के हुन्छ भने त्यसले जिंकसँग रियाक्सन गर्छ। बुझ? केसँग? जिंकसँग। जिंकको प्रेजेन्समा रियाक्सन गराएको हो नि। त्यो भएर यसले जिंकसँग रियाक्सन गरेर पहिला के बनाउँछ भने यहाँ अब जिंकसँग कसरी यो ब्रोमिनको कतिवटा इलेक्ट्रोन हो भन त? हेलोजिनको 6 इलेक्ट्रोन त 7 वटा हो नि त हेलोजिनको। 7 वटा मध्ये एउटा बन्डिङमा खर्च भएको छ भनेर लेखेको मैले। अरु 6 वटा यहाँ छ भनेर देखाएको। यो नदेखाए नि हुन्छ हुन चाहिँ 1 2 3 4 5 6 भनेर देखाए। बुझ्छ कि बुझ्या छैन? त्यो डट लेखेको बुझ्यो? हजुर। ब्रोमिनको 7 वटा इलेक्ट्रोन मध्ये एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा एउटा यहाँ 7 वटा भयो नि त? यस सर। भयो? बुझ्यो? हजुर।
पहिला यो बुझ्यो कि बुझेन भन न। यो ब्रोमिनको 7 वटा इलेक्ट्रोन देखाएको बुझ्यो, एउटा यहाँ छ, हजुर एउटा बन्डिङमा छ, 6 वटा फ्री छ भनेर देखाएको के? हजुर सर बुझ्यो? हजुर सर अब के हुन्छ यो ब्रोमिनको, सुन, यो जिंक भनेको ट्रान्जिसन मेटल हो कि होइन? हो डी ब्लक एलिमेन्टहरूले इलेक्ट्रोन एकोमोडेट गर्न सक्छ भनेको भएर यो ब्रोमिनले के गर्छ भने पहिला यो ब्रोमिनले लोन पेयर अफ इलेक्ट्रोन कसलाई दिन्छ? जिंक त्यो भएपछि ब्रोमिन के भयो? इलेक्ट्रोन दिएको भएर ब्रोमिन माइनस भयो कि प्लस भयो? प्लस प्लस भयो। जिंक के भयो? जिंक माइनस भयो। त्यही यो जिंकसँग गएर के जोडियो? यो ब्रोमिनले इलेक्ट्रोन दिएको भएर, सुन, ब्रोमिनले इलेक्ट्रोन दिएर ब्रोमिन माइनस र जिंक प्लस हुन्छ, बुझे? जिंक माइनस र ब्रोमिन के हुन्छ? प्लस भयो। अब यही जिंकले गएर नेगेटिभ भयो नि त जिंकमा। यस सर। त्यही जिंकले के गर्छ भने त्यो भएर एउटै स्टेपमा देखाएको क्या, त्यो धेरै धेरै नबनाउने भनेर। यो जिंकमा माइनस आयो कसरी भने एज इट रिसिभ इलेक्ट्रोन फ्रम केबाट? ब्रोमिन। त्यही यो जिंक नेगेटिभ भएपछि यो कार्बनमा गएर हिर्काउँछ, बुझ्यो नि? यो कार्बनमा। यस। अनि यो ब्रोमिनमा कस्तो चार्ज थियो? नेगेटिभ थियो कि पोजिटिभ थियो? पोजिटिभ चार्ज। त्यही पोजिटिभ न्युट्रलाइज गर्न यो बन्ड टुक्रेर ब्रोमिनमा जान्छ र पोजिटिभ चार्ज न्युट्रलाइज गर्छ। के भयो त? जिंक र ब्रोमिन जोडियो। अब यो जिंकले पहिला ब्रोमिनले इलेक्ट्रोन जिंकमा दियो, त्यो भएर जेडेन र बिआर को बीचमा बन्ड बन्यो। अनि यसरी जोडिँदाखेरि ब्रोमिनमा पोजिटिभ, जिंकमा माइनस भयो। त्यही नेगेटिभ चार्जले इलेक्ट्रोनले कार्बनमा हिर्कायो अनि यो पोजिटिभ न्युट्रलाइज गर्न यो बन्ड यहाँबाट टुक्रेर गयो। त्यो भएर यसले इलेक्ट्रोन यहाँ दियो भनेर निलो एरोले देखाए, बुझ्यो नि? यस। अनि यसमा अब कस्तो चार्ज भयो? नेगेटिभ चार्ज। नेगेटिभ। यसमा पोजिटिभ। त्यो भएर यही नेगेटिभले अब गएर केमा हिर्कायो? यो अल्फा पोजिसनमा गएर यही जहाँनिर ब्रोमिनमा पोजिटिभ थियो त्यसैमा गएर हिर्कायो। अनि यो ब्रोमिनको पोजिटिभ न्युट्रलाइज गर्न यो बन्ड टुक्रेर गयो। त्यो भएर स्ट्रक्चर के बन्यो? C2H5 C2H5 छ। हेर त, यो C2H5 C2H5 छ, बुझाएछ? यो अक्सिजन अक्सिजन नै छ, यो CO नै छ, हो कि होइन? यो CS2 नै छ। अब यो CS2 सँग गएर के जोडियो? जिंकसँग के जोडियो? ब्रोमिन। त्यो भएर जिंक र ब्रोमिन जोडियो भनेर यो निलोले लेखेको देखाएको यहाँ। योबाट यो बनेको, यो निलो बनेको बुझेको बुझेन? पहिला यो अल्फा ब्रोमो इस्टर र जिंकको रियाक्सन भएर यो कम्पाउन्ड बनेको बुझ्नु पर्यो। यो निलोले लेखेको कसरी? ब्रोमिनले इलेक्ट्रोन जिंकमा दियो किनभने ट्रान्जिसन मेटल एलिमेन्टले दे क्यान एकोमोडेट द इलेक्ट्रोन पेयर, हो कि होइन? अनि त्यो जिंकले नेगेटिभ चार्ज बियर गर्ने भयो, अर्कोबाट इलेक्ट्रोन लिएपछि त्यही नेगेटिभ चार्जले गएर यसमा हिर्कायो र त्यहाँ अघि बन्डिङ भएको इलेक्ट्रोन ब्रोमिनमा शिफ्ट भएर ब्रोमिनको पोजिटिभ चार्ज न्युट्रलाइज गर्यो। दिस इज हाउ यो इन्टरमिडिएट स्ट्रक्चर बन्यो। C2H5 O CO CS2 ZnBr भन्ने यो बन्यो। यो निलोले लेखेको बुझाछ? भन त। तीनटा स्टेप एकै ठाउँ। ब्रोमिनले इलेक्ट्रोन जिंकमा दियो, जिंकमा नेगेटिभ आयो, त्यसैले गएर कार्बनमा हिर्कायो र यो कार्बन र ब्रोमिन बीचको बन्ड टुक्रेर ब्रोमिनको चार्ज न्युट्रलाइज गर्यो। तीनटा स्टेप एकैचोटि, बुझिन्छ? बोल्नै छोड त। यो स्ट्रक्चर बुझेन? यो निलो स्ट्रक्चर बुझेको बुझेर भन न। एकचोटि रिपिट गरिदिनु न फेरि। यहाँ हेर न, ब्रोमिनको इलेक्ट्रोन, ब्रोमिनमा 7 वटा इलेक्ट्रोन हो कि होइन? हजुर।
अनि ट्रान्जिसन मेटल एलिमेन्टले अरु इलेक्ट्रोनहरु एकोमोडेट गर्न सक्छ कि सक्दैन? सक्छ। त्यो भएर ब्रोमिनले इलेक्ट्रोन जिंकमा दियो भनेको, बन्डिङ गर्यो भनेको। ब्रोमिनले केसँग बन्डिङ गर्यो? जिंकसँग। अनि गर्दाखेरि जिंकले इलेक्ट्रोन पाएको भएर जिंकमा कस्तो चार्ज आयो? नेगेटिभ। ब्रोमिनमा पोजिटिभ। पोजिटिभ। अनि यही जिंकको नेगेटिभले गएर केमा हिर्कायो अब? CH2 मा। सर त्यो C मा चाहिँ किन एट्याक गरेन के? त्यो अक्सिजनको हैन, यहाँ त बन्डमा यस्तो भयो नि त, यहाँनिर त यस्तो यो पोजिटिभ चाहिँ त न्युट्रलाइज गर्नु पर्यो नि त पहिला। यहाँ गरेपछि त उता रिजोनेन्समा जानी भयो। अनस्टेबिलिटी त ब्रोमिनमा पोजिटिभ चार्ज आएर भयो हो नि त। हजुर हजुर। त्यो भएर पहिलो प्रायोरिटी त ब्रोमिनमा भएको पोजिटिभ चार्जलाई के गर्नु पर्यो? न्युट्रलाइज गर्नु। न्युट्रलाइज गर्नु पर्यो। न्युट्रलाइज गर्न त यहाँनिर हिर्काएर त यो बन्ड गरेर त न्युट्रलाइज हुँदैन। त्यो भएर एडजसेन्ट पोजिसनमा हिर्काउने भयो भनेको। हजुर। अनि यसले के भयो? यो जिंकले यहाँनिर एट्याक गर्यो अनि यो बन्ड गयो भने ब्रोमिनको पोजिटिभ चार्ज पनि न्युट्रलाइज भयो। त्यो भएर यो इन्टरमिडिएट बने। ठीक छ? हजुर। अब यस्तै दुईटा मोलिक्युल ल्याएर, दुईटा मोलिक्युल, यो त यो प्रोसेस गइराख्दाखेरि त दुई चारवटा मोलिक्युल बन्छ नि। अनि यिनै दुईटा मोलिक्युलको बीचमा रिअरेन्जमेन्ट हुन्छ। अब हेर, C2H5O COCH2 ZnBr भयो, अर्को पनि C2H5O COCH2 ZnBr। यो रातो लेखेको पनि त्यही हो नि त मोलिक्युल त। यो एउटा मोलिक्युल, यो अर्को मोलिक्युल भनेर दुईटा लेखे मैले यहाँ। एउटा रातोले अर्को नीलोले देखाएको। यो स्ट्रक्चर बन्यो भन्नुको मतलब यस्ता दुई चारवटा मोलिक्युल मिलिसकेपछि के हुन्छ भने अब यहाँ हेर, अब यस्ता दुई चारवटा मोलिक्युल मिलिसकेपछि के हुन्छ? एउटा मोलिक्युल यो भयो, अर्को मोलिक्युल यो भयो भनेर देखाएको। बुझाछ? हजुर। अब के भयो? अक्सिजनको लोन पेयर तिमीले यो बन्डले हिर्काएको देखाए नि हुन्छ, अक्सिजनको लोन पेयरले देखाए नि हुन्छ। जसले देखाए नि, मैले यहाँ बन्ड छ बन्डले देखाएँ। यो अक्सिजनमा बन्डिङ भएको इलेक्ट्रोन कहाँ गयो? यो एरो देखाएको छ नि यही। हजुर। अनि ट्रान्जिसन मेटलको कामै के हो भने दे क्यान एकोमोडेट द इलेक्ट्रोन पेयर ड्यू टु प्रेजेन्स अफ भ्याकेन्ट डी अर्बिटल भनेर पढाए नि त। हजुर। त्यो भएर अक्सिजनको इलेक्ट्रोन पेयर केमा गयो? जिंकमा। अनि त्यति बेला यो जिंकले यो CH2 सँग भएको बन्ड टुक्राएर यहाँ शिफ्ट गरायो। अनि यहाँ शिफ्ट गराइसकेपछि यहाँको इलेक्ट्रोनले फेरि अर्को मोलिक्युलको केलाई हिर्कायो? जिंकलाई। अनि यो यहाँ जिंक आइसकेपछि फेरि यो यहाँबाट टुक्रेर गयो, यहाँ हिर्कायो, यहाँ हिर्कायो। यो प्रोसेस गइराख्ने भयो। त्यो भएर टुक्रेर के बन्यो? C2H5 भयो, O नै भयो, C नै भयो। अनि यहाँनिर डबल बन्ड आयो, CH2 भयो। अनि यहाँ यो O केसँग गएर जोडियो त? ZnBr सँग जोडियो। त्यो भएर O ZnBr भन्ने दुईटा मोलिक्युल बन्यो। माथि पनि त्यही बन्यो, तल पनि रातोले लेखेकोमा पनि त्यही स्ट्रक्चर बन्यो, नीलोले लेखेकोमा पनि यही स्ट्रक्चर बन्यो। त्यो भएर यो दुईटा मोलिक्युलहरुको सेल्फ रिअरेन्जमेन्ट भएर जिंकसँग अल्फा ब्रोमोइस्टरले रिएक्सन गरिसकेपछि बनेको इन्टरमिडिएटको सेल्फ रिअरेन्जमेन्ट भएर दुईटा मोलिक्युल यो बन्नेको। इज इट क्लियर? कसरी? यो लोन पेयरले जिंकमा हिर्कायो, यो बन्ड यहाँ शिफ्ट भयो, यो फेरि बन्डले गएर जिंकमा हिर्कायो, यो टुक्र्यो। अनि यहाँ एउटा टुक्रो, यहाँ अर्को टुक्रो, दुईटा टुक्रेर यो दुईटा इन्टरमिडिएट बनायो ड्यू टु रिअरेन्जमेन्ट अफ इन्टरमिडिएट प्रोडक्ट from intermediate product which is formed from the reaction between zinc and alpha bromoester. Alpha bromoester र zinc को रिएक्सन भएर बनेका दुईटा इन्टरमिडिएट मोलिक्युलहरुको रिअरेन्जमेन्ट भएर यो स्ट्रक्चर बन्यो भनेको। त्यो भएर मैले अघि देखाउँदा दुईटा तरिकाबाट देखाउँदा पहिला यही बन्छ भन्ने काम सम्झिन सजिलो हुन्छ भनेर यो स्ट्रक्चर बनाएको छु यहाँनिर। यो भएपछि मात्रै फर्दर रिएक्सन हुने हो। त्यो भएर अनि कार्बिन बनाए जस्तो पहिला यो इन्टरमिडिएट बन्नु पर्यो। यो इन्टरमिडिएट कसरी बन्छ त भने फ्रम द रिअरेन्जमेन्ट अफ इन्टरमिडिएट फर्म फ्रम द रिएक्सन बिट्विन अल्फा ब्रोमोइस्टर एन्ड व्हाट? जिंक। है अब यो स्ट्रक्चर यो रातो लेखा छ नि यहाँनिर, यो रातो लेखेकोले यहाँ नीलो बनाएर लेखा छु मैले। हेर, C2H5 नै छ, O नै छ, C नै छ, यससँग जोडिएको CH2 नै छ। अनि यससँग जोडिएको OZnBr ला OZnBr भनेर यहाँनिर लेखे। यो नीलोले लेखेको बुझिन्छ? हजुर। अनि
अब रियाक्सन गर्न बाँकी के छ हेर त ए यो अल्फा ब्रोमो इस्टर र जिङ्कको रियाक्सन भयो अब रियाक्सन गर्न बाँकी के छ एसिटोन छ अनि यो एसिटोनसँग रियाक्सन गर्यो CH3 CO CH3 हो कि हैन अब यसलाई पनि मैले एकैचोटी देखाएँ हेर रियाक्सन यो डबल बन्डले बुझ्या छ नि यो डबल बन्डले कार्बोनिल कार्बनमा हिर्कायो हो कि हैन हजुर कार्बोनिल कार्बनमा हिर्काएपछि यहाँको एउटा इलेक्ट्रोन केमा गयो अक्सिजनमा जान्छ नि यो एरो छोड न यो एरो बिर्स त यो डबल बन्डले यो कार्बनमा हिर्काएपछि यो बन्ड अक्सिजनमा जाने हो कि हैन हजुर त्यही अक्सिजनमा गएकोले जिङ्कमा हिर्कायो भनेर देखाउनको लागि मैले सिधै यहाँ देखाइदिएको तिमीले अक्सिजनको माइनसमा लगाएर फेरि जिङ्कमा हिर्कायो भनेर देखायो नि हुन्छ नभए यो बन्डले यहाँ हिर्काइसकेपछि यो इलेक्ट्रोन बढी भएको इलेक्ट्रोनले कसलाई हिर्कायो जिङ्कलाई अनि यो जिङ्क र अक्सिजन बीचको बन्ड टुक्रेर यो कहाँ आयो त अक्सिजनतिर आएपछि फेरि यो इलेक्ट्रोन बढी भयो यहाँ हिर्कायो फेरि यहाँ हिर्कायो यो प्रोसेस गरिराख्ने भयो त्यो भएर यो भनेपछि के बन्ने भयो त यो CH3 नै छ यो C नै छ यो CH3 पनि CH3 नै छ यो O सँग के जोडियो भन त अब यो O सँग के जोडियो जिङ्कसँग के जोडियो ब्रोमिन त्यो भएर यो अक्सिजनसँग ZnBr भएर जोडियो अनि यो कार्बन यहाँको केसँग जोडियो कार्बनसँग त्यो भएर CH2 CO OC2S5 भनेर यो रातो लेखेको स्ट्रक्चर बन्यो यो दुईटाको रियाक्सनबाट अलि लेन्दी छ हेर है कसरी CH3 नै भयो यो हिर्का एट्याक गरेको मेकानिजम बुझेको बुझेन यो मेकानिजम पहिला यहाँ हेर यो डबल बन्डले केमा हिर्कायो केमा कार्बोनिल कार्बनमा हिर्काइसकेपछि यो अक्सिजनको इलेक्ट्रोन पेयरले गएर केमा हिर्कायो अब अनि जिङ्क र अक्सिजन बीचको बन्डिङ टुक्रेर फेरि यता आयो अनि यहाँ इलेक्ट्रोन बढी भयो यहाँ हिर्कायो फेरि यहाँ गयो यो प्रोसेस रिपिट भइराख्ने भयो अनि यो CH3 नै बस्यो यो C नै बस्यो यो C सँग जोडिएको अर्को CH3 पनि CH3 नै भएर बस्यो तर यो कार्बनसँग जोडिएको अक्सिजन अब गएर केसँग जोडियो त ZnBr सँग ZnBr भयो अनि अब यो कार्बन यो केसँग जोडियो यो कार्बन गएर केसँग जोडियो भन न यो CH2 सँग किन यसले यसलाई गएर हिर्काएको हो नि त त्यो यो कार्बनसँग गएर यो कार्बनसँग एकतिर OZnBr जोडियो अर्कोतिर CH2 जोडियो CH2 अनि यो CH2 सँग फेरि C जोडियो C जोडे यो C सँग डबल बन्ड O जोडियो O जोडे अनि OC2S5 भयो योबाट यो लेखेको बुझा छ हजुर यो स्ट्रक्चरबाट यो कन्भर्सन गरेको बुझेको बुझेन हजुर सर बोल्नै छोड तिमीहरु त हजुर सर बुझेछ अलि अप्ठ्यारो रहेछ त्यही हो मेकानिजम अप्ठ्यारो छ त्यही भएर त मैले अन्तिममै राखेको यसलाई अरूसँग कुनैसँग नि मिल्दैन के अब हाइड्रोलाइसिस भनेको HOS ले टुक्राउने अनि रिक्वायर्ड प्रोडक्ट बन्छ यहाँ HOS ले टुक्रायो भने यहाँबाट यसरी मैले हाइड्रोलाइसिसमा मेकानिजम नदेखाउ टक्क वाटरले टुक्राउ भनेको थिएँ त्यही टुक्राइदिइसकेपछि के बन्यो त यहाँबाट टक्क टुक्राएपछि यो C सँग OH जोडियो अरु सबै कम्पाउन्ड हुन्छ बीटा हाइड्रोक्सी इस्टर ग्रुप बन्यो दिस इज कॉल्ड रिफर्म्याचका रिएक्सन एकपल्ट हेर फेरि हेर है रिफर्म्याचका रिएक्सन भनेको के भने रिएक्सन बिट्विन अल्फा ब्रोमो इस्टर के रे द रिएक्सन बिट्विन के को रिएक्सन हो भन न अल्फा हेलो इस्टर र कार्बोनिल अल्फा हेलो इस्टर र के को कार्बोनिल कंपाउंड को इन प्रेजेंस ऑफ जिंक फाइनली फॉलोड बाय के एसिड हाइड्रोलाइसिस टू ऑब्टेन के
बीटा हाइड्रोक्सी इस्टर अनि यो मेकानिजम कसरी हुन्छ भने अल्फा हाइड्रोक्सी के अरे अल्फा के थियो बीटा अल्फा हेलो इस्टर यो हेर है मेकानिजम कसरी जान्छ अल्फा हेलो इस्टर विल रिएक्ट विथ केसँग जिंक एन्ड so form intermediate will undergo rearrangement giving certain intermediate compound यसले यससँग रिएक्सन गर्छ र यी दुईटा मोलिक्युल मिक्स भएर एउटा इन्टरमिडिएट बन्छ हो कि हैन अनि बनेको इन्टरमिडिएटले केसँग रिएक्सन गर्छ बल्ल यो बनेको इन्टरमिडिएटले केसँग रिएक्सन गर्छ बल्ल एल्डिहाइडसँग रिएक्सन गर्छ र हाइड्रोलाइसिस भएर रिक्वायर्ड प्रोडक्ट बन्छ भन्ने बुझ्नु पर्यो बल्ल है ल यो मेकानिजम एकपल्ट फ्लो चार्ट हेर अनि प्र्याक्टिस गर अझै भएन भने कहाँनिर के प्रब्लम हुन्छ म भन्दिउँ न अब दुईटा रिएक्सनहरु पछि लगभग फर्मली कोर्स चाहिँ सकिन्छ त्यसपछि क्वेशन बैंकहरु रिभाइज गर्नुपर्छ त्यसलाई हेर्दै गरौँला यो मेकानिजम चाहिँ पढिराख है त सर अनि उसको एउटा जनरल उसको छ अगाडिको पोर्सन अगाडिको लास्ट युनिट छ त्यो त 2 मिनेट पनि लाग्दैन बाबु के पनि छैन त्यो त भनिहाल्छु मैले अब दुईटा रिएक्सन र त्यो एकै दिन सकिन्छ हुन्छ सर है तर मेकानिजम अब पढ्नुपर्ने दुईटा रिएक्सन छन् नि यस सर तिमीहरुको यससँग तिमीहरुको सबै रिएक्सन हुँदाखेरि सबै रिएक्सन अरुसँग एउटा अर्कोसँग रिलेट हुन्छ तीनटा रिएक्सन चाहिँ रिलेटै नहुने रिएक्सन छ गभर्नमेन्ट लास्टमा राखेको एउटा यो रिफर म्याचका रिएक्सन अरुसँग कहीं रिलेट नहुने छ नि देख्दाखेरि 4 स्टेपको छ तर अलि कन्ट्रोभर्सी छ यहाँ अलि प्र्याक्टिस गर्नुपर्छ अर्को फ्राइज रिअरेन्जमेन्ट भनेर छ अर्को होफम्यान डिग्रेडेसन अफ अमाइड भन्ने छ त्यो तीनटा रिएक्सन अरु कुनैसँग नमिल्ने भएको भएर मैले छुट्टा छुट्टै पढाउनु खोजा हो यो रिएक्सन पढाए अर्को दिन अर्को दुईटा रिएक्सन हेरौँला है त ल मैले फ्राइजको पनि पठाइदिन्छु त्यो पनि हेर्दै गर अर्को दिन चाहिँ मैले त्यसको पनि भन्दिउँला बल्ल यहाँसम्म चाहिँ पढ केही कन्फ्युजन भयो भने म फेरि हेल्प गरौँला है त हुन्छ के भएको छैन अब त तिमीहरुको अलि फ्री टाइम हुन्ला होला अरूको कोर्सहरु पनि सकिन्ला होला अलि फ्री होला नि त अहिले त टाइम त अब त हैन सर पढाइ अरु कोर्सहरु सकिया छैन छैन सर धेरै छ कभर गर्न फार्माकोलोजी पनि भएको छैन फार्माकोलोजी त भइराखेको छ खासै भएको छैन सर 2-3 क्लास मात्रै भएको छ अनि फेरि माइक्रोबायोलोजी पनि भएको छ माइक्रोबायोलोजी पनि भएको छैन फार्माकोलोजी पनि भएको छैन भनेपछि त यो फार्मास्युटिकल केमिस्ट्री भयो एनाटोमी हल्का हल्का भइरहेको एनाटोमी फिजियोलोजीहरु थियो नि त्यताको भएको छैन त्यति त्यो पनि अनि मेडिसिनल केमिस्ट्री नहीं सर छैन सर त्यसो भए त यो पढाइ त मेरो मात्रै हो हजुर हजुर सर ल ल पढ नआती पढ रिभिजन गर्न पाइन्छ झन् केही प्रब्लम छैन यति पढेपछि त अब त रिभाइज सर गर्न पनि सजिलो हुन्छ मैले पछि क्लास अरुको पनि क्लास खुलेर क्लासै हुने टाइम भयो भने तिमीहरुले सोध्न नि पाउँछ पढ्न चाहिँ पढौँ ठिकै छ अब अरु पनि होला नि त मेडिसिनल केमिस्ट्रीको र फार्माकोलोजीको पनि भयो भने त अरु त भ्याउँछन् उनीहरुले हैन मेडिसिनल र फार्माकोलोजीको पनि हुनुपर्ने अब खै के हो एकचोटी नन म्यामलाई भनेको थिएन हाम्रो क्लास यसरी भएको छैन भनेर कुरा गरेन हौ अमिश गरेको सर सरले पनि भनेको थियो हुन्छ हुन्छ भन्नुभएको थियो ए ल ल ल अलि उ गर यो हेर म पठाइदिन्छु अनि त्यसपछि अरु गरौँला है त यो रिएक्सनलाई अलि प्र्याक्टिस गर है अरुसँग नमिल्ने छ सबैले यो रिएक्सनलाई अलि प्र्याक्टिस गर अरु त सबै मिल्छ यो तीनटा रिएक्सनलाई बढी फोकस गर मैले यसरी टुक्राएको छु पहिला इन्टरमिडिएट बन्छ अनि मात्रै हाइड्रोलाइसिस हुन्छ भनेर देखाएको छ अलि फरक भएर एकपल्ट हेर ओके पापा हस् सर